सो गाइस वेलकम ब्याक टु माई ब्लग होइन अहिले चाहिँ म पार्कमा छु हेर्न सक्नुहुन्छ भर्खर बिहानको 8:30 भएर छ अनि अब मैले भन्थेँ नि अर्को छुट्टीमा चेक गराउन जान्छु भनेर चेक त हिजै गराएँ अल्ट्रासाउन्ड सब गराएँ होइन अनि अहिले चाहिँ 9 बजे चाहिँ ब्लड चेक गराउनु भनिरहेको थियो क्या भोलि बिहान हिजो चाहिँ बन्द भइसकेको थियो अनि अहिले चाहिँ म त्यही ब्लड चेक गराउन गइरहेको छु अब हेर्नु है एकछिनपछि देखाउँछु के हो कस्तो हो के रिपोर्ट आउँछ सकेसम्म राम्रै आओस् होइन अल्ट्रासाउन्ड त यताउता सब त सन्चय भयो राम्रै भयो अब अलिकति औषधि दिएछ त्यही पनि अब राम्रो भएन भने पेट पोलेको राम्रो भएन भने इन्डोस्कोपी गर्नु भनेर थिएँ यस्तो हुँदो रहेछ यहाँ घर रिपेयरिङ गरेर छ पुरानो घरहरू हाम्रो त उता बास हानेर गर्दो रहेछ यहाँ त्यही हिजो यही बाटो लाग्थ्यो खै अब यही हो कि अर्कै हो खै थाहा नै भएन यहाँ म्यापमा हेर्दाखेरि देखाउँदैन हिजोको हस्पिटल पुरै म्यापमा हेर्दाखेरि देखाउँदै देखाएन अब कहाँ हो यही बाटो हो कि अर्कै बाटो हो अस्ति अर्कै अर्का छोरीलाई यस्तो हेरेर अर्का हस्पिटलमा ल्याएर रहेछ अनि बाटो त्यही हो भनेर भने त अब खोइ अहिले हेर्दा त देखेको छैन म्यापमा त देखेको छैन अब हेरौँ खोइ एकछिन पछि हेरौँला अब लगाएछ अब चाहिँ म भित्रतिर जानुलाई छु है हस्पिटलको अब त्यहाँ भित्र गएर त देखाउन मिल्दैन हस्पिटल हो यहाँको फेरि नियम कस्तो हो के हो होइन देखाउन मिल्दैन त्यहाँ गएर रगतहरू ब्लडहरू चेक गराएर ब्लड चेक गराएर अनि देखाउने छु रिपोर्ट के आयो भन्छु है अहिले देखाउँछु त्यो हस्पिटल के हो कस्तो सानतिनो त भन्दा नि अब सानो छ त्यही पनि काम चाहिँ राम्रै हुँदो रहेछ यहाँ यहाँ पहिलोचोटि आएर इङ्ग्लिस बोल्ने डक्टर देखेँ क्या अर्को हस्पिटलमा चाहिँ नबोल्ने रहेछ बोल्ने रहेछ तर अलिअलि तर खासै नबुझ्ने रहेछ यहाँको हस्पिटल चाहिँ यो चाहिँ मलाई मन पऱ्यो यो हो होइन ल एकछिनपछि अब भित्र गएर छु म ल साथीहरू है ब्लड लिएर छ अहिले चाहिँ कारमा पुऱ्याइदिनु लाग्छ है यही मान्छेले अब के भनौँ अब पुऱ्याइदिन्छु भनेको थियो अनि त्यही भएर जानु लाग्छ म अब त्यहीसँग थ्याङ्क यू नो प्रोब्लम एन्ड आई अल्सो आई वेक अप लाइक Yeah, and you have to make up little bit, no? Yeah. All girls make up like this. Okay. अब धेरै चाहिँ नदेखाम है अब यहीँ हो पुगिसक्यो
I want to go in market. Ah, okay. Glad to meet you. Wait, thank you. Welcome. Meet you. See you soon. See you again. Okay. I hope not in this way. When you come, our restaurant. Okay. Okay. Bye. Opa. I'm going to go to the restaurant. Wait, that's him, that's a sad. Asta is panat. एउटा साग लिगम अब राम्रो नराम्रो भयो नि खाना त पर्यो हैन मार्केट चाहिँ यस्तो छ पुरै सामान ल्याइदिए छ सबैले त्यही पनि साग चाहिँ ल्याउन त पर्यो हैन साग त खान पर्छ एकछिन एकछिन है म एकछिन सामान लिन्छु देखाउन मिले छैन Guys, I said I'm up here. Market pasadi sir. Market ma aatei saag aur kine, chau kine, ani aaye. Raste ram kare chahiye theo. Ab yehi ko bahasa bahko bad aiti gulmel hunthi na ho na. Ab all English bolne rahe chha, zane rahe chha, tevara ni. Ab ikati gulmel bhai, na tro bhai kya ho? Kaise yoda? Yoda saathi banaye, banam na kiti saathi. अलि मिन नेपालको अब अर्को चोटि फेरि भेटौँला भन्ने छ अब अर्को चोटि हाम्रो रेस्टुरेन्टमा आयो भने अनि त्यही बेला बोल्छु अनि भेट्छु भन्ने छ बोलाउँछु भने छ आज चाहिँ यहाँबाट जान्छ यो हाम्रो सेन्टर हो यो चाहिँ चर्च अब देखाउन मिल्न राम्ररी यो चाहिँ अगाडिको चाहिँ सेन्टर यहाँको बिल्डिङहरू हेर्नु होइन यस्तै हो मान्छेहरू हेरिरहेछ के हो पागल भयो क्या हो भनिरहेछ यार मलाई त यहाँको फुल यहाँको फुल हेर्नु है गाइड हेर्नु है यस्तो दामी छ नि है यहाँ फोटो खिचाउने खोजेको फोटो खिचाउनु त खिचाउने नि कसरी खिचाउने यार एक्लै छु कोही छैन खिच्दिने त्यही पनि हेर्नु है गाइड मैले खिचाउन नपाए पनि तपाईँहरूले हेर्नु है यहाँ यो चाहिँ चर्च हाम्रोतिर हुँदैन क्या हो यस्तो फुल यार काठमाडौँमा चाहिँ देखेको थिएँ मैले एउटा दुइटा रातो निलो लगाएको कति राम्रो हो हेर्दै दिनभरि यस्तै बसिरहेको जस्तो यो चाहिँ सेन्टरको हाम्रो घर सेन्टरको घर है हाम्रो चाहिँ यहाँको गाउँको सेन्टर हो यताबाट नै यतैबाट जाऊँ यताबाट देखाइदिउँ न होइन हाम्रो सेन्टर पनि देखाइदिन्छु कस्तो छ अनि यहाँबाट चेक गर्नुहोस् गाइस यस्तो दाम अब फर्स्ट टाइम भ्लग गर्न लाग्छु होइन त्यही पनि राम्रो नराम्रो के हो भनिदिनु होला कमेन्ट गरिदिनु होला अनि लाइक पनि गरिदिनु सेयर पनि गरिदिनु होला यहाँ चाहिँ मार्केटहरू खोलिसकेको छ है त्यो पास चाहिँ के भन्छ कि यहाँको पेस्ट के हो यही हो हाम्रो सेन्टर सेन्टरमा हो उता घाँस काटेर आ रहेछ यहाँ चाहिँ हाम्रो यो मूर्ति सेन्टरमा यहाँको ओल्ड मान्छेहरू भनौँ न अब राजा रानीहरू यो चाहिँ राजा रानीको त्यो हो मूर्ति हो
अनि यहाँ यस्तो छ है, यो पास्ते भन्छ कि के भन्छ यहाँको फेस्टिभल के, पुरै घरहरू ल्याएर राख्छ कि यहाँ क्रिसमस पनि यस्तै, अनि फुलहरू कति राम्रो है। अब यो पास्ते भन्ने के हो देखाउँछ है, यसको नि ब्लग आउँछ है पास्तेको, सब मान्छेहरू हेरेर रहेछ यहाँ, हेरोस् हेरोस् न बल्ल पत्ता मान्छे यस्तो उयो रहेछ, यहाँको मान्छे यस्तो बोल्दो रहेछ। ल गाइस अपार्टमेन्टतिर पुगेँ, अब रुमतिर बस्नु नै गाह्रो लाग्छ क्या, बिदाको दिन अनि एक दिन त रेस्ट गर्न त पऱ्यो होइन, तर त्यही पनि रेस्ट चाहिँ एकछिन दिउँसो गरिन्छ, तर बिहान चाहिँ सुत् बिहान चाहिँ अब छिटो उठेर यसो मौसमको बिहानको शान्ति हावा पानी होइन घुमघाम गर्नुपर्दो रहेछ क्या, बल्ल आफ्नो शरीर फुर्तिलो हुन्छ होइन। अब एकछिन पछि म रुम गएर अब तरकारी कसरी पकाउँछु यताउता सानोतिनो केही देखाउँछु है। सो गाइस म आइपुगेँ रुममा होइन, ऊ चाहिँ यता साग छ, यता साथी अन्डा बोइल गर्दैछ ज्यान बनाउनुलाई, अब म मेरो साथ देखाउँछु ऊ ऊ नै हो मेरो साथी, एकदम रेडी हुँदैछु काममा जानलाई, एकदम रेडी हुँदैछ होइन। अब उसको चाहिँ च्यानल ओपन गरिदिन लाग्यो, अब उसले नि हान्न खोजेको थियो तर उसको भएन रे होइन, अब उसको नि बनाइदिनु लाग्छु, त्यसको लागि रेडी नि भइसक्यो, फोटो नि यही हो सिलेक्ट भइसक्यो, अब एकछिन पछि देखाउँछ है गाइज। ल गाइज अब चाहिँ औषधी खान लाग्यो है, यो चाहिँ खाना खाएपछि रहेछ, अब यो चाहिँ खाली पेट, यो पनि खाली पेट, अब रोमानियामा आएर पनि यस्तो औषधी खान परिरहेछ होइन, के गर्नु ग्यास्ट्रिकले गर्दा लास्टै नराम्रो हुँदो रहेछ क्या, कसैलाई ग्यास्ट्रिक भर्खर भर्खर हुन लाग्छ भने सुरुमा गएर राम्ररी चेक गराइ हुन्छ, अब पछिबाट अलिक ग्यास्ट्रिक बिग्रियो भने अल्सर यताउता जस्तै पेट पोल्ने धेरै क्यान्सरसम्म नै हुनसक्छ अरे होइन, त्यही भएर सुरुमै राम्रोसँग चेक गराउने। लगाए अब चाहिँ म औषधी खाएर होइन एकछिनपछि तरकारी पकाएर यताउता देखाउँछु है। ल गाइज मेरो तरकारी रेडी छ है पकाउनको लागि, आलु पालकको साग बेस्ट कम्बिनेसन इन नेपाल है, अलिकति इङ्ग्लिस छोडिदिएको नि है, रमाइलो त गर्न परेन साथीहरू, यो इलेक्ट्रिक देख्नु भइसक्यो होला अघिल्लो ब्लगमा, हेरेको छैन भने गएर अगाडिको माथिको थ्री डट आइकनमा गएर हेर्नु होला, त्यो त्यो त्यसमै छ मेरो अर्कै ब्लगहरू। ल गाइज आलु पकाउँदै है, आलु पकाएर नि बल्ल साग हाल्ने रे क्या, घरमा अब मलाई नि खासै पकाउन आउँदैन कसरी पकाउने भनेर अनि घरमा सोधेर पकाउँदै खाँदै गर्छु। सो गाइज म चाहिँ मस्त खानसाना खाएर मस्त टन्न भएर बसिरहेको छु है, अब अहिलेको प्लान चाहिँ हाम्रो के भइरहेछ भनेपछि अब अर्को होटेलको दाई आउन लागेको छ होइन, अब अर्को होटेलको दाई आएपछि अनि त्योसँगै दाईसँगै साइकलमा यसो अलि अगाडिको के भन्छ त्यो हङ्गेरीको बोर्डरतिर जाने भनेर अस्ति कुरा भइरहेको थियो, अनि जाने त भनेको तर मेरो साइकलको चाबी नै भेटिरहेको छैन क्या, खै अस्ति कहाँ राखेँ मैले, मैले हो कि भिनाजुले कसले हो थाहा नै भएन, अब एकछिनपछि अहिले खोज्छु अनि एकछिनपछि हेरौँ, अब पायो भने ठिकै छ पाएन भने अब यतैतिर हाम्रो सेन्टरतिर बसेर नत्र भए केही पार्कतिर अर्कै पार्कतिर गएर केही देखाउँछौँ। सो गाइज अर्को होटेलको दाई आइसक्नु भएको छ तल होइन, अब तल गएर भेटाउँछु है दाईलाई, ल आएर बाहिर बस्नु भारी छ दाई। के छ दाई, वेलकम टु माई ब्लग, उनै हो हाम्रो दाई, दाई लास्टै लजाउनुहुन्छ फेरि दाई, ऊ चिल्लो गाडीमा फोटो खिचाउने अरे दाई, नलजाउनु न जहिले नि नगर नगर भन्नुहुन्छ, ल एकछिन पछि है उतातिर जानु लाग्छ म एकछिन पछि, अब फेरि देखाउँछु ल। मेरो साइकलको चाबी नै भेटेन गाइस, के गर्नु दुई तिनवटा चाबी छ कुनै नि लागेन, हाम्रो
एक्सर्साइज गर्ने ठाउँ आइपुग्यो। जिम जाने पैसा छैन, फेरि म एक्सर्साइज गर्छ हामी। लगाइस हेर्नु है यहाँ कस्तो हुन्छ, यस्तो माने यस्तो नै एक्सर्साइज गर्ने हुन्छ अरे, हेर्नु है। यस्तो हुने रहेछ एक्सर्साइज गर्ने, खुट्टाको एक्सर्साइज रे, यति यति नै हुन्, यस्तो नै हुँदो रहेछ यहाँ। अनि यो त नगरे नि, यसमा हेरौँ न त एकचोटि, म पनि उही मास यस्तो। यो झन् आधुनिक कस्तो रमाइलो भाइ, खेला जस्तै हुन्छ यहाँ। सबभन्दा राम्रो चाहिँ लाग्ने मलाई यो आफ्नै ज्यानको वेट उठाएर आफै एक्सर्साइज गर्नु। लगाइज एक्सर्साइज गरियो, अब हाम्रो बाइकमा फेरि जान लाग्छ सेन्टरतिर। साइकल चढ्दछ नि, त्यो साइकल चढेर नै ब्लग बनाए गरे नि, एक साइकल चढेको म। हामी सेन्टरतिर जान लाग्यो, हाम्रो सेन्टरमा गएर अनि बिहान देखाएको थिएँ नि फुल, त्यही फुलमा जसको अब त्यही गएर अब एकछिनपछि अब त्यही गएर देखाउँछौँ है गाई चाहिँ। ल घर जानु भइसक्यो। अघि चाहिँ ब्लग बनाउँदा बनाउँदा चाहिँ मेरो मोबाइलको ब्याट्री सकेर स्विच अफ भइसकेको थियो क्या, अनि अरू देखाउन पाइएन, तर भन्छु नि त म के के भयो। एकछिन यतिकै रमाइलो गरौँ, साइकलमा हिँडिरहेको थियौँ, सेन्टरमा गएर फोटो खिचाएर देखाउँछौँ भनेको थियौँ, अनि फोटो खिच्दा खिच्दा अनि मोबाइलै स्विच अफ भयो, चार्ज सकेर के गर्ने है, म्यास चाहिँ हेर्छ सस्तो मोबाइल। अब त्यसपछि अनि मार्केटतिर गयौँ, मार्केट गएर दाईको लागि ब्लुटुथ किन्यौँ, अनि ब्लुटुथ किनेर अनि एकछिन पार्कतिर गएर बस्यौँ, गफ गऱ्यौँ, अनि त्यसपछि दाईले भन्यो अब जानुपर्छ, मौसम यस्तो बिग्रिएर छ नि त, मौसम बिग्रिएपछि अनि कहाँ अनि बाहिर बसिराख्नु त, बाहिर बसेपछि अनि लास्टै हावा बग्छ, चिसो लाग्छ एकैछिनमा, त्यही भएर हामी अनि छिटो अनि रूपतिर आएको, दाई पनि जानु भइसक्यो। धन्यवाद तपाईँहरूले सबैलाई, अब फेरि नेक्स्ट कन्ट्याक्ट पनि अब यस्तै यस्तै आइरहन्छ। अब यतिकै रमाइलो गर्दै साथीहरूसँग भेट्दै, अब हरेक तिन दिनमा मेरो एकचोटि छुट्टी हुन्छ, अब तिन दिनपछि एकचोटि चाहिँ छुट्टीको दिन चाहिँ अलिकति रमाइलो गरेको यसो सानोतिनो भ्लग चाहिँ बनाउँछु, अब त्यही हेरिदिनु होला नि है, अनि माया गरिदिनु होला, सब्सक्राइब लाइक सेयर गरिदिनु होला। ल बाई है।